स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले जनस्वास्थ्य विद डाक्टर सुरेश तिवारीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,112, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,832। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1 मा 1,286 जना, प्रदेश 2 मा 1,516, बागमती प्रदेशमा 4,906, गण्डकी प्रदेशमा 575, प्रदेश 5 मा 1,293, कर्णाली प्रदेशमा 359 र सुदूरपश्चिम प्रदेशमा 897 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका संक्रमितहरू प्रदेश 1 मा 544, प्रदेश 2 मा 4,091, बागमती प्रदेशमा 2,106, गण्डकी प्रदेशमा 38, प्रदेश 5 मा 323, कर्णाली प्रदेशमा 45 र सुदूरपश्चिम प्रदेशमा 133 गरी जम्मा 7,280 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,56,52,533 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ भने 8,55,018 जना व्यक्तिको निधन भइसकेको छ। निको हुने संख्या 1,79,51,864 रहेको छ। आजको पीसीआर जम्मा 12,088 गरी जम्मा 7,05,560 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,390 रहेको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 768 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 22,178 र कोभिड संक्रमणबाट मुक्त हुने दर 55% छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सहरू, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 1,089 वटा कल प्राप्त भएका छन्। अब म आरटीपीसीआर पोजिटिभ हुनुहुनेहरूको डिटेलमा जिल्ला वाइज बताउन चाहन्छु। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 2 जना, झापामा 14 जना, पाथरमा 1 जना, मोरङमा 12 जना, सुनसरीमा 56 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 1, पर्सामा 2, बारामा 11, महोत्तरीमा 2, रौतहटमा 5, सप्तरीमा 1, सर्लाहीमा 19 हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 393, काभ्रेपलाञ्चोकमा 8, चितवनमा 45, दोलखामा 11, धादिङमा 11, नुवाकोटमा 2, भक्तपुरमा 30, मकवानपुरमा 6, रसुवामा 1, रामेछापमा 2, ललितपुरमा 58, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 6 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 4, गोर्खामा 8, तनहुँमा 5, नवलपरासी पूर्वमा 15, पर्वतमा 1, लमजुङमा 32 र प्रदेश 5 मा अर्घाखाँचीमा 9, कपिलवस्तुमा 7, गुल्मीमा 13, दाङमा 13, नवलपरासीमा 4, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 33, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 91। कर्णाली प्रदेशमा जुम्लामा 2, दैलेखमा 2, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 13, कञ्चनपुरमा 4, कैलालीमा 20, डडेलधुरामा 2, डोटीमा 24, बझाङमा 40 र बैतडीमा 12। यसरी जम्मा 344 महिला र 725 पुरुष गरी जम्मा 1,069 जना
र हालसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 40,529 छ। म प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या भन्न गइरहेको छु। प्रदेश 1 मा 853, प्रदेश 2 मा 724, बागमतीमा 742, गण्डकीमा 2343, प्रदेश 5 मा 836, कर्णालीमा 268, सुदूरपश्चिममा 1624 गरी 7390 र हालसम्म डिस्चार्जको संख्या प्रदेश 1 बाट 1625, प्रदेश 2 बाट 5397, बागमती प्रदेश 1336, गण्डकी प्रदेशमा 1708, प्रदेश 5 बाट 5023, कर्णाली प्रदेशबाट 2101, सुदूरपश्चिम प्रदेशबाट 4988 गरी जम्मा 22,178 र आइसियुमा रहनुभएका बिरामीहरूको संख्या प्रदेश 1 मा 4, प्रदेश 2 मा 29, बागमती प्रदेशमा 75, गण्डकीमा 6, प्रदेश 5 मा 13 गरी जम्मा 127 जना हुनुहुन्छ र भेन्टिलेटरमा रहेकाको संख्या बागमतीमा 14 र प्रदेश 5 मा 3 गरी जम्मा 17 जना हुनुहुन्छ र 500 भन्दा बढी संक्रमितहरू रहेको जिल्ला 12 वटा छन्। मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही र संक्रमितहरू शून्य भएका जिल्ला 5 वटा छन्। सोलुखुम्बु, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला र यसपछि डाक्टर सुरेश तिवारीजीलाई आफ्नो कुरा राख्न म अनुरोध गर्छु। धन्यवाद डाक्टर। हामीले पछिल्लो समयमा खास गरी यो कोभिड-19 को संक्रमण कसरी गइरहेछ र खास गरी अहिले विभिन्न सञ्चार माध्यम, नागरिक समाज र समग्र देशले कतै हामी कोभिड-19 को यो महामारीमा कुन अवस्थामा छौँ भन्ने प्रश्न आइरहेको सन्दर्भमा म यस बारेमा अलिकति केही कुरा राख्न चाहन्छु र समुदाय संक्रमण का विभिन्न सूचकहरूको विश्लेषण गर्दाखेरि पहिलो विश्लेषण हामीले अलिकति 1 महिना अगाडि र अहिलेको हिसाबले हेऱ्यौँ भने महिलाहरूमा हुने संक्रमण दर 8% को हाराहारीमा थियो र आज आएर हेर्दा यो लगभग दैनिक रूपमा बढ्दो छ, तर औसत रूपमा हेर्दाखेरि लगभग 22-23% को हाराहारीमा पुग्न गएको छ। वृद्धहरूमा पनि यो क्रमिक रूपमा बढ्दैछ, 1% बाट 4% हुन गएको छ र पहिला हामीले हाम्रा छिमेकी मुलुक लगायत विश्वबाट आउनेहरूको आयातितहरूको संख्या धेरै थियो। अब लगभग सम्पूर्ण संख्या 96% भन्दा बढी काठमाडौँ उपत्यका लगायत अघि डाक्टर साहबले भनेका 500 भन्दा बढी संक्रमित रहेको जिल्लाको हेर्ने हो भने लगभग 96% संख्या नै स्थानीय केसहरू भएको देखिएको छ र अनि मृत्यु हुने क्रम पनि बिस्तारै वृद्धहरूकोतिर गइरहेको देखिन्छ। साथसाथै पछिल्लो समयमा हामीले तथ्याङ्कको विश्लेषण गर्दाखेरि यो चाहिँ पोजिटिभिटी रेसियो भन्छौँ, हामीले परीक्षण गरेका केसहरू को तुलनामा पोजिटिभ आउनेको कति छ त प्रतिशत भन्दा यो अलिकति हिजोको भन्दा बढ्दै 8-9 को हाराहारीमा पुगेको देखिन्छ। यसरी हेर्दाखेरि यी सबै तथ्याङ्कहरूले हामीलाई के इङ्गित गरिरहेको छ भन्दा कतै अब नेपाल समुदाय संक्रमणको चरणमा गएको त होइन भन्ने एउटा प्रश्न उठाएको छ र यसको वैज्ञानिक रूपमा विश्लेषण गर्दा पनि अब हामी खास गरी डाक्टर गौतमले भनेको जस्तै 12वटा जिल्लाभित्र पनि हामीले हेर्न गयौँ भने 4वटा जिल्लामा 1000 भन्दा बढी आजको दिनमा सक्रिय संक्रमितहरू हुनुहुन्छ र त्यो 4वटा जिल्ला र बाँकी 8वटा जिल्ला गर्दा हुन आउने 12वटा जिल्लामा जम्मी संक्रमित संख्याको हिसाब गर्दाखेरि 73% संक्रमितहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अब के संकेत गरिरहेछ भन्दा यो पकेटमा यो 12वटा यो आउटब्रेक भएको पकेट एरियामा, यसलाई हटस्पट पनि भनिन्छ, यो एरियामा चाहिँ केन्द्रित भएको देखिएको हुँदा हामी चाहिँ अब यो एरियामा समुदाय संक्रमण भयो भन्ने बिन्दुमा पुगेका छौँ र अब यसलाई नै कन्टेनमेन्ट, यसलाई नियन्त्रण गर्न सकियो र यसमा
परीक्षणको दायरालाई त्यही भएर हामीले अलिकति वैज्ञानिक रूपमा परीक्षणलाई सोच्यौँ। दायरा होइन कि परीक्षण के कसमा गर्नुपर्छ, परीक्षण गर्नुपर्छ यो ठिक छ, किनकि परीक्षण गरियो भने यसलाई चेन अफ ट्रान्समिसन भन्छ। संक्रमणको जुन जालो छ यसलाई तोड्न सकिन्छ, जुन चेन छ यसलाई तोड्न सकिन्छ, त्यसका लागि परीक्षण गर्नुपर्छ। तर परीक्षण जताभावी गरियो भने फेरि पनि यसले विज्ञानलाई सही ठाउँमा पुर्याउँदैन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र समग्र नेपाल सरकारको जुन कोभिड विरुद्धको महाअभियान छ यसलाई सहयोग गर्नको लागि पनि हामीले फेरि गम्भीर रूपमा छलफल गरेर परीक्षण गर्नुपर्ने क्षेत्र, व्यक्ति समूहको निर्क्युल गरी अगाडि बढ्नुपर्ने छ। र यसमा यति भनिरहँदाखेरि यसमा हाम्रो समग्र समाजको भूमिका के छ त? दुईटा पक्षको बहिरो एकदमै महत्त्वपूर्ण भूमिका देखियो, समग्र समाज र समग्र सरकार। समग्र समाज यो मानेमा हो कि आज हामी सबैलाई थाहा भइसक्यो कि कोभिड-19 को कुनै उपचार छैन। पछिल्लो समयमा जुन औषधिको प्रचार भइरहेको छ त्यो औषधिले पनि सिम्पटमलाई उपचार गर्ने हो, यो कोभिडको औषधि होइन। म यही माध्यमबाट यहाँहरू सबैलाई भन्न चाहन्छु कि कोभिडको औषधि भ्याक्सिन संसारभरि विकासकै क्रममा छ, अहिलेसम्म आएको छैन। त्यसले गर्दा समुदायको भूमिका अत्यन्त महत्त्वपूर्ण र अहिले औषधि उपचार र अझ सही अर्थमा भन्ने हो भने पहिलो अस्पताल नै समुदाय हो, पहिलो अस्पताल नै यहाँहरूको घर हो र हामी सुरक्षित घरबाट बनाऊ, मलाई केही हुँदैन अरूलाई हुनसक्छ भन्ने खालको भ्रमबाट हामीले चाहिँ भिडभाड सिर्जना गऱ्यौँ भने सायद यो सबै समाज र नेपाल सरकार र नागरिक समाजको भूमिकामा हाम्रो क्रियाशीलताले, हाम्रो चाहिँ अनुशासित क्रियाशीलता चाहिँ हामीले स्थापित गर्न सकेनौँ भने यसको विरुद्ध कोभिड-19 विरुद्धको लडाइँमा हामी सफल हुन सक्दैनौँ। नेपालको आफ्नै मौलिक मोडल बनाउनको लागि चाडबाडहरू आउँदैछन्, यसलाई पनि चाडबाड आउँदैछन्, अब यसलाई रमाइलो गर्नुपर्छ, भेटघाट गर्नुपर्छ भन्दा पनि रमाइलो फेरि पनि गर्नुपर्छ, अहिले बचौँ भन्दिनै हो। यसका लागि मास्क पटक पटक भनिराखेको छ, मास्कको प्रयोग गर्यौँ। मास्कबाट विभिन्न मिडियाबाट फेरि मास्कको बारेमा गलत प्रचारहरू आइरहेको छ, यसलाई यतातिर ध्यान नदिएर मास्क नै अहिले प्रमुख औषधि हो। हात धौँ र भौतिक दूरी कायम गरौँ, यो चाहिँ समुदायको भूमिका मैले प्रष्ट रूपमा देखिरहेको छु। समुदायको समग्र भूमिका बिना हामी यसको लडाइँलाई जित्न सक्दैनौँ भने समग्र सरकार, दोस्रो पक्ष मैले भने समग्र सरकार भनेको के हो? मुलुक सङ्घीयतामा छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनै तहको सरकारहरूले एकदमै सचेतनताका साथ, क्रियाशीलताका साथ स्रोत, साधन र मन र चित्त लगाएर लागिराख्नु भएको छ र यसलाई चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। र यसलाई अगाडि बढाउनको लागि हामीले सङ्क्रमण दरलाई नजिकसम्म निहाल्ने र यदि सङ्क्रमण दर कुनै जिल्लामा 200 भन्दा बढी भएको खण्डमा लकडाउन गर्ने, बन्दाबन्दी गर्ने, 500 भन्दा बढी भएको खण्डमा, किनकि यो मैले किन भनिरहेको छु भन्दा हाम्रो जिल्लाहरूमा स्वास्थ्य सेवा प्रणाली, स्वास्थ्य कर्मी र सप्लाईहरूको, औषधिहरूको व्यवस्था गर्न कठिन हुने भएको हुँदा 500 भन्दा बढी केस भएमा बरु हामीले यो चाहिँ कर्फ्यू आदेश अहिले जुन जारी भएको छ काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँमा यो गर्न सकिन्छ र कम सङ्क्रमित भएका ठाउँहरू र अघि डाक्टर गौतमले भनेका जस्तै 5वटा जिल्लाहरूमा कुनै सङ्क्रमणै नभएका जिल्लाहरूमा चाहिँ जनस्वास्थ्यका मापदण्डहरू पुरा गर्दै, पूर्ण रूपमा पालना गर्दै हामीले चाहिँ हाम्रा आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू र व्यावसायिक गतिविधिहरूलाई बिस्तारै सुरु गर्दाखेरि उपयुक्त हुने देखिन्छ। किनकि हामीले सम्पूर्ण रूपमा मुलुकलाई एउटा कम्प्लिट गतिशीलता भन्दा बाहिर राखेर एकदम एक ढिक्कामा जमाएर राख्न सक्दैनौँ। देश गतिशील हुनुपर्छ, समाज गतिशील हुनुपर्छ। यसका लागि फेरि पनि सरकारले एकतिरबाट प्रयास गरिरहेको, निरन्तर प्रयास भइरहेको छ सरकारबाट र यसका साथसाथै अझ यसलाई राम्रो बनाउनको लागि पनि नागरिक समाजहरूबाट एउटा क्रिटिकल मासबाट सकारात्मक सहयोगको अपेक्षा। हामी सबैले सकारात्मक सहयोग गरौँ। प्रश्न छन् तर उत्तर कसरी
गर्न सकिन्छ, हल कसरी गर्न सकिन्छ। हामी समग्र रूपमा व्यक्ति समाज बुद्धिजीवीहरू र समग्र सरकारहरू पनि समस्या यी हुन् भने हलका बाटाहरू के हुन् त, हामी त्यतातिर छलफल गरौँ। सायद यो प्रश्न मात्रै सोध्ने समय हामीले उत्तरमा पनि अलिकति लगाइदियौँ भने यो समग्र देशलाई, समग्र देशको एउटा मोडल नेपालको आफ्नो खाका सिर्जना गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ। जुन हिसाबले डाक्टर गौतमले भन्नुभयो, विश्वसँग तुलना गर्दा हामी एकदमै आत्तिहाल्ने ठाउँमा छैनौँ। फेरि पनि हामी 12वटा जिल्लामा, अघि नै मैले भने 73% सङ्क्रमण त 12वटा जिल्ला मात्रै छ, 77 जिल्लामा हामी छौँ भने हाम्रोको अहिलेको प्रमुख कार्यभार, प्रमुख जिम्मेवारी, प्रमुख कर्तव्य, नागरिक कर्तव्य भनेको यो 12वटा जिल्लामा नै यसलाई नियन्त्रण गरौँ र यसलाई 12वटा जिल्लामा घटाउँदै लगेर हामीले नियन्त्रण गर्न सक्यौँ भने सायद यो अरू जिल्लामा फैलिने छैन र हामीले चाहिँ हाम्रो जुन अपेक्षा छ, यो कोभिडको महामारीबाट पर्ने दिनादिन भइरहेको मृत्यु, यसबाट परेको मनोवैज्ञानिक असर र यसले समाजलाई जुन चाहिँ एउटा सामाजिक एवं मनोवैज्ञानिक हिसाबले त्रसित गरिरहेको छ, यो त्रसित नभइकन यसको विरुद्ध लड्न सकिन्छ। यसको विरुद्ध मेरो भूमिका पनि महत्त्वपूर्ण छ, स्थानीय सरकारको छ, प्रदेश सरकारको छ, सङ्घीय सरकारको छ, बुद्धिजीवीको छ, नागरिक समाजको छ, सबैको भूमिका छ भन्ने हिसाबले हामीले एउटा साझा सङ्कल्पका साथ अगाडि गयौँ भने हाम्रो तथ्याङ्कले हामीलाई सजग हुन भनेको छ, तर हाम्रो तथ्याङ्कले हामीलाई एकदमै त्रसित हुन चाहिँ भनेको छैन। भन्छन् हामी सबैलाई थाहा छ, युद्धको बेलामा त गइसक्यो, युद्धमै छौँ हामी, डराएर हुँदैन, युद्धमा लड्नै पर्छ। हामी पनि कोभिडमा लड्नै पर्छ। लड्ने भनेको सचेत भएर हो, जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गरेर हो। यो मापदण्ड जनतादेखि लिएर आएर सबै पेसागत समूहहरू, हामी स्वास्थ्य कर्मीहरू र मैले सम्झन पनि मन लाग्यो, विभिन्न मिडियाहरूमा एकजना स्वास्थ्य कर्मीको मृत्युको कुरा पनि आइरहेको छ र यो दुःखद हो। सबै पेसाकर्मीहरू, स्वास्थ्य कर्मीहरूको मृत्यु हुनु चाहिँ अत्यन्त दुःखद कुरा हो र यस्ता कुराहरू फेरि हुन नदिनको लागि हामी व्यक्तिगत रूपले, संस्थागत रूपले, सामाजिक रूपले र राष्ट्रिय रूपले तयार हौँ। यो तयारीका साथ हामी अगाडि बढौँ र हामी हताहत हुने अवस्थामा छैनौँ भन्ने चाहिँ मेरो अनुरोध छ। धन्यवाद, नमस्कार। र अनुरोध पनि छ हाम्रो भाद्र 16, 2077 हालै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अवलोकन अध्ययनको काठमाडौँमा करिब 70% मास्क प्रयोग गरेको पाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणबाट बच्न मास्क प्रयोग गर्नका लागि गरेको अपिललाई मानेर नाकमुख छोपिने गरी मास्क लगाउने सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। घरबाट बाहिर निस्कने सबैले नाकमुख राम्ररी छोपिने गरी मास्क लगाउनुपर्छ भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी जोड दिन चाहन्छौँ। हामीले आफ्नै अवलोकन अध्ययन र विभिन्न सञ्चार माध्यमहरूमा देखाएअनुसार सार्वजनिक स्थानहरूमा चिनेको वा नचिनेको अर्को व्यक्तिसँग 2 मिटर दूरी राख्ने गरेको पनि खासै पाइएको छैन। अस्पताल, किराना पसलहरूमा हामीले 2 मिटरको दूरी राख्नु त कहाँ हो कहाँ, तछाड मछाड गर्ने हाम्रा बानी व्यवहारहरूलाई अझै परिवर्तन गर्न सकेका छैनौँ। हामीलाई सधैँ हतार हुने गर्छ। कतिलाई हामी लाइनमा दूरी कायम गरेर बस्ने संस्कारको विकास गर्नुपर्ने हुन्छ। हतार छ भने अलि चाँडै घरबाट निस्क्यौँ, बिहान अलि छिटो उठौँ, पालो कुर्न धैर्य गरौँ, सभ्य बनौँ। लाइनमा बस्ने हामीलाई त्यति आउँदैन, हतारो नै हुन्छ भने सकभर सबैलाई छिटो चाहिएको काम गरौँ। आफूभन्दा अगाडि आएका मान्छेलाई व्यवस्था गरी ठुलो स्वरमा बोलेर अगाडि सरेर पहिला आफ्नो काम सक्न हामीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन जस्तो छ। कहीँ कतै लाइनमा बस्ने चलन भए पनि हामी एक अर्कोसँग लगभग टाँसिएको जस्तै गरी नजिक बस्ने गरेका छौँ। खाली भएमा बीचमा अर्को मान्छे छिर्ने डर रहन्छ र अर्को व्यक्तिलाई पनि बीचमा छिर्न अप्ठ्यारो पनि लाग्दैन। कतिपय देशमा लाइनमा आफ्नो पालोमा काम गर्नुलाई सभ्यताको रूपमा हेरिन्छ, सभ्यताको सूचक मानिन्छ।
पालो मिच्ने भनेर त कतै कसैले सोच्न पनि सक्दैन। पालो बस्दा पद ठुलो वा सानो हुँदैन, पहिला आउनेलाई हामीले आदर गरेको हो। कोरोना संक्रमणबाट बच्न हामीले अर्को व्यक्तिसँग दूरी कायम गर्नै पर्ने हुन्छ र यसैको लागि मैले यी सब कुराहरूलाई जोड दिँदै आएको छु। तरकारी किन्दा पनि पसलको वरिपरि घेरा लगाएर किन्नुभन्दा 2 मिटर दूरी कायम गरी किन्ने गरौँ। तपाईकै स्वास्थ्यका लागि हामी यो बारम्बार दोहोऱ्याउँदैछौँ। हाम्रो यो बानीलाई आफैबाट परिवर्तन गरौँ। कोरोना संक्रमित व्यक्तिले बोल्दा, खोक्दा वा हाच्छ्यौँ गर्दा मुख नाकबाट निस्किने छिट्टाको माध्यमबाट एकबाट अर्कोमा सर्ने भएकोले दूरी कायम गर्न हामीले सुझाएको हो। म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, हामी मध्ये कोही पनि संक्रमित हुन सक्छौँ, आफै पनि संक्रमित हुन सक्छौँ। त्यसकारण हामीले एक अर्का बीचमा कम्तीमा 2 मिटर दूरी कायम गर्यौं भने संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना कम रहन्छ। कोरोना संक्रमणको बहानामा पनि हामी लाइनमा बस्ने सभ्य संस्कारको विकास गर्न सक्छौं। अर्को व्यक्तिसँग 2 मिटर दूरी कायम गर्ने, बाहिर निस्कँदा अनिवार्य मास्कको उचित प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले मिची हात धुने, अत्यावश्यक काम नपरी बाहिर ननिस्कने, भेडभाड नगरी कोरोना संक्रमणको जोखिमबाट आफू बचौं र अरूलाई पनि बचाऊ। र यसपछि दुःखद खबरहरू छन् र गएको 24 घण्टामा 11 जनाको निधन भएको छ। एकजना महोत्तरको 4 वर्षीय बालिका छन्। त्यसबाहेक अरू पुरुषहरू हुनुहुन्छ 10 जना। महोत्तरीको एक 37 वर्षीय पुरुष, सिराको एक 65 वर्षीय, पर्साको 3 जना 53, 80 र 60 वर्षीय, बाराको 60 वर्षीय, चितवनको 52 वर्षीय, काठमाडौँको 2 जना 70 र 35 वर्षीय र मकवानपुरको 58 वर्षीय पुरुषहरू हुनुहुन्छ। र यसरी निधन हुनेको संख्या 239 पुगेको छ र यो टोटल बिरामीहरू संक्रमितहरू मध्ये यो 0.59% हो। यो पनि बढ्दो क्रममा रहेको छ। यसरी मृत्यु हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आज विज्ञ सुरेश तिवारी, दिनेश श्रेष्ठ सहित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।